हेलो गाइस, तपाईहरुलाई यस डाउट क्वेशन्स युट्युब च्यानलमा म स्वागत गर्दछु र आज चाहिँ म लगातार क्वेशनहरु सल्भ गरिरहेको छु। तपाईहरुलाई थाहा छ मैले चाहिँ फर्स्ट ल, सेकेन्ड ल, थर्ड लको चाहिँ बताइसकेको छु र चाहिँ अब चाहिँ म के गर्छु भनेपछि डेरिभेसन अफ एफ इज इक्वल टु यम ए पनि बताइसकेको छु र चाहिँ तपाईको अब चाहिँ डेरिभेसन अफ फर्स्ट ल अफ मोसन फ्रम सेकेन्ड ल अफ मोसन, डेरिभेसन अफ न्युटन्स फर्स्ट ल अफ मोसन फ्रम सेकेन्ड ल अफ मोसन, सेकेन्ड लबाट अब हामी फर्स्ट ल गाड्नेछौँ डेरिभेसन। अब चाहिँ यो क्वेसनको आन्सर दिनुस् मलाई। वाइ इज न्युटन्स सेकेन्ड ल अफ मोसन इज नोन एज रियल ल अफ मोसन। तपाईँ भिडियो 5 सेकेन्ड रोक्न सक्नुहुन्छ है, यसको आन्सर दिनुस् है। ल त, वाइ इज न्युटन्स सेकेन्ड ल अफ मोसन इज नोन एज रियल ल अफ मोसन। न्युटन्स ल अफ मोसनलाई, सेकेन्ड ल अफ मोसनलाई किन रियल ल अफ मोसन भनिएको? अरू ल पनि छन्। फटाफट आन्सर दिनुस् त तपाईहरु, फटाफट आन्सर भन्नुस् है, तपाईहरुलाई थाहा छ कि नै। ल चाहिँ यसको आन्सर म भन्छु। न्युटन्स सेकेन्ड ल अफ मोसन इज अल्सो नोन एज रियल ल अफ मोसन भनेर लेख्नुस्। त्यसपछि चाहिँ बिकाउज भनेर लेख्नुस्। बिकाउज किनभने न्युटन सेकेन्ड ल अफ मोसनबाट चाहिँ फर्स्ट ल र सेकेन्ड ल ड्राइभ गर्न सकिन्छ। त्यसकारण चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनलाई फर्स्ट यो चाहिँ रियल ल अफ मोसन भनिएको हो है, रियल ल अफ मोसन। त्यसकारण बिकाउज न्युटन सेकेन्ड ल अफ मोसन इज अल्सो नोन एज रियल ल अफ मोसन बिकाउज फर्स्ट ल एन्ड सेकेन्ड ल क्यान बी ड्राइभ्ड फ्रम थर्ड ल क्यान बी ड्राइभ्ड फ्रम सेकेन्ड ल। बिकाउज Newton's first law of motion, Newton's first law of motion and third law of motion, Newton's first law of motion and the third law of motion can be derived from second law of motion, second law of motion, so it is also known as real law of motion. अब चाहिँ डेरिभेसन अफ फर्स्ट ल अफ मोसन फ्रम सेकेन्ड ल अफ मोसन, यो चाहिँ पुरै बेसिक काममा छ, हामीले पढ्ने भएको छौँ। यो एफ इजिकल टु एमए डेरिभेसन अफ सेकेन्ड ल त्यो पढिसकेका छौँ है। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हामीले सेकेन्ड लमा के भनेको थियौँ भनेपछि, सेकेन्ड लमा के भनेको थियौँ भने फोर्स भनेको के हो, डिपी बाई डिटी हो। किनभने यहाँ फर्स्ट लमा के भने, सेकेन्ड लमा के भनेको थियौँ भनेपछि फोर्स इज इक्वल टु डाइरेक्टली प्रपोर्सनल टु चेन्ज इन ए लिनियर मोमेन्टम ओपन विथ रिस्पेक्ट टु टाइम भनेको थियौँ। यो भनेको के हो, हामीले यहाँ चाहिँ प्रपोर्सनालिटी कन्स्टेन्टको भ्यालु कति फाइन्ड गरेका थियौँ, 1 फाइन्ड गरेका थियौँ। भन्नुको अर्थ यो चाहिँ के हुन्छ, एफ इज इक्वल टु डिपी बाई डिटी हुन्छ है। त्यसकारण चाहिँ यो प्रपोर्सनालिटी साइन हटाउनका लागि हामीले के प्रपोर्सनालिटी कन्स्टेन्टको एड गरेका थियौँ, जसको कारणले यो हटाएको थियो र यसको भ्यालु चाहिँ 1 आएको थियो है। त्यस कारणले चाहिँ हामी के लेख्न सक्छौँ भने एफ इजिकल टु डिपी बाई डिटी लेख्न सक्छौँ। यो चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनमा पढिसक्नु भयो तपाईँले है। अब चाहिँ के पढ्छौँ भनेपछि हामी यसबाट चाहिँ फर्स्ट ल गाड्छौँ। फर्स्ट लले के भनेको छ, यो चाहिँ न्युटन फर्स्ट ल अफ मोसन मैले बताइसकेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँबाट के थाहा भयो भनेपछि यो भनेको के हो, मैले बताइसकेको छु। यो डिपी भनेको के हो, यो डिपी भने चेन्ज इन ए लिनियर मोमेन्टम हो। चेन्ज इन ए लिनियर मोमेन्टम भनेको के हो त, पहिला चाहिँ चेन्ज इन ए लिनियर मोमेन्टम भनेको जस्तै तपाईसँग कति रुपैयाँ छ यहाँ हेर्न सक्नुहुन्छ, म यहाँ बताउँछु राम्ररी। तपाईसँग 5 रुपैयाँ छ। कति रुपैयाँ छ, 5 रुपैयाँ छ। तपाईसँग 5 रुपैयाँ पहिला थियो, पछि चाहिँ कति रुपैयाँ भयो, जस्तै 20 रुपैयाँ भयो, 20 रुपैयाँ भयो। र तपाईँ प्लस यो चाहिँ तपाईँको बिचमा चेन्ज कति भएको छ, 5 रुपैयाँ थियो, त्यसपछि 20 रुपैयाँ भयो। तपाईँसँग चेन्ज कति भएको छ, 5 रुपैयाँबाट 20 रुपैयाँ पुग्न चेन्ज कति भएको छ। यसमा कसरी गाड्नुहुन्छ चेन्ज, यसमा कसरी गाड्नुहुन्छ भने यो फाइनलबाट चाहिँ इनिसियल घटाउनुहुन्छ, 20 - 5 भन्नुको अर्थ तपाईँसँग 15 रुपैयाँको फरक भएर तपाईँ 20 रुपैयाँमा पुग्नु भएको छ। त्यसकारण यो चेन्ज इन ए लिनियर मोमेन्टम भनेको के हो, फाइनलबाट चाहिँ हामीले इनिसियल चाहिँ लिनियर मोमेन्टम घटाउनु पर्छ। अब चाहिँ यहाँ हाम्रो फर्स्ट लमा के भनेको छ, फर्स्ट ल हेर्न सक्नुहुन्छ तपाईँले, फोर्सलाई के भनेको छ, एक्सटर्नल फोर्स नलागेपछि भनेको छ। भन्नुको अर्थ त्यहाँ एक्सटर्नल फोर्स 0 हुन्छ, एक्सटर्नल फोर्स 0 हुन्छ। इन द अब्सेन्स अफ एक्सटर्नल फोर्स लेख्न सक्छौँ, इन द अब्सेन्स अफ
एक्सटर्नल फोर्स। एक्सटर्नल फोर्सको अब्सेन्समा के हुन्छ भनेपछि त्यो भनेको फोर्स भनेको के हो, 0 हुनु हो। अब हामी यहाँ लेख्न सक्छौँ अर यहाँ के लेख्न सक्छौँ भनेपछि dp/dt इज इक्वल टु 0 लेख्न सक्छौँ। यो फोर्स हो, फोर्स 0 भयो। अब हामीलाई थाहा छ यो क्रस मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई हुँदाखेरि dt योसँग मल्टिप्लाई हुन्छ, यो 0 बनाउँछ। भन्नुको अर्थ dp इज इक्वल टु डी 0 हुन्छ, किन यो dt योसँग मल्टिप्लाई हुन्छ, 0 भइहाल्यो। र चाहिँ अब यो dp भनेको हो चेन्ज इन लिनियर मोमेन्टम। चेन्ज कसरी निकाल्न सकिन्छ मैले बताइसकेँ। यहाँ चेन्ज कसरी निकाल्न सकिन्छ, तपाईसँग 5 रुपैयाँ थियो, 20 मा पुग्नुभयो, फाइनल 20 मा भयो। अब तपाईसँग चेन्ज कति भयो, 15 रुपैयाँ चेन्ज भएर तपाईँ कहाँ पुग्नु भयो, 20 मा पुग्नु भयो। भन्नुको अर्थ चेन्ज भने के रहेछ, फाइनलबाट इनिसियल घटाउनु रहेछ, यदि त्यो एउटाको चेन्ज भनेको छ। तर टोटल चेन्ज भनेको छ भने टोटल कसरी निकाल्नुहुन्छ, जस्तै तपाईँसँग 5 रुपैयाँ छ, 5 रुपैयाँको चेन्ज भएको छ, अनि चाहिँ अर्को चाहिँ यहाँ एउटा 15 रुपैयाँको चेन्ज भएको छ होइन। 5 बाट यो नहेरौँ, यो 5 बाट 20 मा पुग्दा कतिको चेन्ज भएको छ, यसमा 15 को चेन्ज भएको छ। र चाहिँ तपाईँको 10 रुपैयाँबाट 20 रुपैयाँ पुग्न कति चेन्ज भएको छ, यसमा चाहिँ 10 रुपैयाँको चेन्ज भएको छ। भन्नुको अर्थ टोटल चेन्ज कति भयो, टोटल चेन्ज आयो भने के गर्नुहोस्, यो चाहिँ 15 + 10 गर्नुहोस्। यो कति भएको छ, 15 + 10 कति हो, 25 रुपैयाँको तपाईँको टोटल चेन्ज भएको छ। टोटल चेन्ज कति भयो, 25 रुपैयाँ। यो टोटल चेन्जको यो हिसाब चाहिँ हाम्रो थर्ड लमा लाग्छ, त्यसै कारणले मैले यहाँ बताइदिएको है। तपाईँ त्यहाँ कन्फ्युज हुन्छ। अनि सरले कहीँ के भन्नुभयो, चेन्ज भयो भने फाइनलबाट इनिसियल घटाउनु भयो। त्यो चेन्ज भयो भने फाइनलबाट इनिसियल घटाउने हो, तर टोटल चेन्ज भयो भने के गर्छ, हामी एड गर्छौँ है। पहिला कति चेन्ज भयो अनि अर्को कति चेन्ज भएको छ, टोटल चेन्ज है। त्यसकारण चाहिँ अहिले चाहिँ के भनेको छ, टोटल चेन्ज भनेको छैन, केवल लिनियर मोमेन्टमको चेन्ज भनेको छ। त्यसकारण लिनियर मोमेन्टम भनेको के हो, मास र भेलोसिटीको प्रडक्ट। यदि हामीले फाइनल भेलोसिटीबाट इनिसियल भेलोसिटी घटायौँ भने के हुन्छ, यो भनेको चेन्ज हुन्छ। फाइनल तपाईँसँग 20 रुपैयाँ थियो, यो 20 रुपैयाँ मान्नुहोस्, यो चाहिँ तपाईँको 5 रुपैयाँ मान्नुहोस्। 20 रुपैयाँबाट 5 रुपैयाँ घटायो भने कति चेन्ज भएको छ, त्यो भनेको टोटल यो चाहिँ चेन्ज आउँछ है। अब चाहिँ हामीलाई थाहा छ mv इज इक्वल टु mu हुन्छ। अब यो भने कति हो, यो किनभने माइनस साइन चाहिँ उता लाग्दाखेरि प्लस साइन भयो। अब यो v इज इक्वल टु के भयो, u भयो। अब हामीले फर्स्ट लमा के पढाएका छौँ भने यो भने के हो, यो भनेको देयरफोर फाइनल भेलोसिटी इज इक्वल टु इनिसियल भेलोसिटी। अब चाहिँ यहाँ यो भनेको के हो, फाइनल भेलोसिटी इनिसियल भेलोसिटीसँग इक्वल छ। अब फर्स्ट लमा के भनेको थिएँ मैले, यो एउटा प्यान छ होइन, यसमा चाहिँ हामीले एक्सटर्नल फोर्स लगाएनौँ। भन्नुको अर्थ फोर्स 0 राख्यौँ भनेपछि यो चाहिँ के हुन्छ, रेस्टमै हुन्छ। भन्नुको अर्थ के त, रेस्टमा छ भने रेस्टमै हुन्छ, मोसनमा छ भने मोसनमै हुन्छ। अहिले केमा छ, रेस्टमा छ, एक्सटर्नल फोर्स लागेन, 0 छ, यो केमा रहन्छ, रेस्टमै रहन्छ। भन्नुको अर्थ इनिसियल भेलोसिटी पनि रेस्टमै थियो, फाइनल भेलोसिटी पनि रेस्टमै छ। जब भेलोसिटी लागे पो यसको चाहिँ गति चेन्ज हुन्छ है। त्यसकारण चाहिँ यसको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी सेम हुने हो भने चाहिँ हामी के भन्न सक्छौँ, त्यो चाहिँ फर्स्ट ल अफ न्युटन्स फर्स्ट ल अफ मोसन हो भनेर भन्न सक्छौँ है। न्युटन फर्स्ट ल भनेको जस्तो छ त्यस्तै रहनु। फाइनलमा पनि के थियो, इनिसियलमा के थियो, रेस्टमा थियो, फाइनलमा पनि रेस्टमा छ। भेलोसिटीमा चेन्ज भए त केही हुने हाल्थ्यो, यता जान्थ्यो उता जान्थ्यो, अर्को गर्थ्यो है। त्यसकारण चाहिँ न्युटन्स फर्स्ट ल अफ मोसनले के भनेको छ भने, अब यो चाहिँ तपाईँहरू फर्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ है, मैले बताएको छु त्यसमा डिटेल। अब चाहिँ यसबाट यहाँ चाहिँ मैले भने यो चाहिँ mu भने यहाँ चाहिँ सिन्स भनेर लेख्न सक्नुहुन्छ है। यो चाहिँ आएन भने सिन्स भनेर के लेख्न सक्नुहुन्छ, m भनेको के हो, मास अफ बडी लेख्न सक्नुहुन्छ है। अनि चाहिँ v भनेको के हो, फाइनल भेलोसिटी र u भनेको के हो तपाईँको इनिसियल भेलोसिटी भनेर। कसैले आउँदैन नि त है, त्यसकारण भनिरहेको है म यो। र यो भनेको यो हो भनेपछि हामी यस्तो लेख्न सक्छौँ भनेर यो प्रुफ भयो। अब अन्तिममा के लेख्छौँ भनेपछि दिस सो द्याट, यसले के देखाउँछ, दिस सो द्याट द ऑब्जेक्ट moves with युनिफर्म भेलोसिटी। भेलोसिटीमा चेन्ज नहुनु भने के हो, युनिफर्म भेलोसिटी हो।
इन द अब्सेन्स अफ एक्सटर्नल फोर्स। एक्सटर्नल फोर्स अनि दिस गिभ्स द डेफिनेसन अफ फर्स्ट ल अफ मोसन भनेर लेख्ने गर्छौँ। सो दिस गिभ्स द डेफिनेसन अफ फर्स्ट ल अफ मोसन भनेर न्युटन्स फर्स्ट ल अफ मोसन लेखिदिनुहोस् है। न्युटन्स फर्स्ट ल अफ मोसन भनेर लेखिदिनुहोस् है। अब चाहिँ यो भयो हाम्रो न्युटन्स फर्स्ट ल अफ मोसन फ्रम सेकेन्ड ल। तपाईँलाई क्वेसन सोध्छ है। अनि तपाईँहरू अब अर्को भिडियोमा के भन्छौँ भनेपछि हामी न्युटन्स थर्ड ल अफ मोसन फ्रम सेकेन्ड ल अफ मोसनबाट है। अब चाहिँ यो च्यानललाई जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला है। अनि लाइक पनि गरिदिनु होला है। अब तपाईँको जति सक्रियता देखायो तपाईँहरूले यस च्यानलमा चाहिँ म त्यति नै धेरै फास्ट भिडियोहरू अपलोड गर्छु है। त्यसकारण च्यानललाई अलि लाइक गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि भन्नु होला है। थ्याङ्क यू।